आई एम सुन्ने अधिकारी हामीले चाहिँ के गरेछौँ अब क्लास को इलेभेनको को इम्पोर्टेन्ट क्वेसन्स एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू कुन कुन छ र तिनीहरूलाई कसरी सल्भ गर्ने कसरी लेख्ने कति लेख्ने कति टाइम दिने त्यो कुराहरू यहाँ हेर्छौँ ठीक छ क्लास इलेभेनको बायोलोजीको चाहिँ मैले सुरु गरेको छु ओके अब यहाँनिर एउटा नम्बर छ यो नम्बरमा मानौ तिमीहरूलाई कुनै समस्या भयो कुनै नोट्सहरू चाहियो भने टेलिग्राम पनि जोइन गर्न सक्छौ डिस्क्रिप्सन बक्समा त्यो दिएको छ होइन अर्को कुरा कुनै क्वेसन्सहरू सोध्नु छ केही कुरा छ भने यहाँ डाइरेक्ट सोध्न पनि सक्छौ ओके अनि यही मानव यही अब तिमीहरूलाई प्लेटफर्म मन पऱ्यो एकदमै ल यो सरले पढाएको कुरा मन पऱ्यो भनेपछि हामीहरूसँग नै के गर्न सक्छौँ पछि अब क्लास टुवेल्भमै के हुन्छ हाम्रो मेडिकल क्लासेस मेड क्लासेस र प्री इन्जिनियरिङ क्लासेस क्लासे स्टार्ट हुन्छ त्यो नै जोइन गर्न सकिन्छ ओके ल अब हामी के गर्छौँ ह्युमन इभोल्युसनमा ह्युमन इभोल्युसनमा कुन कुन इम्पोर्टेन्ट क्वेसन्सहरू छ त्यो चाहिँ हामीले पढ्ने हो ठिक छ ओके सो च्याप्टर वाइज हामीले हेर्ने भनेको थियो कोइसन्सहरू च्याप्टर वाइज क्वेसन्स हेर्दाखेरि इम्पोर्टेन्ट क्वेसन्सहरू कुन कुन छ त्यो हामी हेर्छौँ हेर भेरी सर्ट क्वेसन्स भनेको त अहिलेको सिलेबसमा छैन होइन भेरी ठ्याक्कै भेरी सर्ट क्वेसन भने त छैन फेरि तिमीहरू सोध्ला भेरी सर्ट क्वेसन छैन भने किन पढाउनु भएको सरले गलत पढाएको त कहीँ होइन होइन गलत पढाएको छैन के गरे हो भेरी सर्ट क्वेसन भनेको सर्ट क्वेसन लङ क्वेसन र एमसीक्यु तिनटैमा सोध्न सक्छ तिनटैमा सोध्न सक्नु भनेको इट्स अ भेरी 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 इम्पोर्टेन्ट सो युनिटी टु स्टडी दिस ओके ल अब के के पढ्नुपर्छ भनेर के के क्वेसन्सहरू इम्पोर्टेन्स त्यो हामीले भनिहाल्छौँ नि यत्रो मिहिनेत गरेर जुन स्लाइड बनाएको छ त्यसको के काम हामीले यत्रो के भन्छ यो यतिकै हात तालमा बनाइदियो भने त तिमीहरूको पनि टाइम जान्छ हाम्रो पनि टाइम यतिकै जान्छ सो तिमीहरूले के के भेरी इम्पोर्टेन्ट क्वेसन्सन्सहरू पढ्नुपर्छ भेरी सर्टमा सर्टमा लङमा सबै हामी के गर्छौँ भन्छौँ ठिक छ ल अनि कसरी लेख्ने पनि भन्छ ओके ओके हेरौँ ल सर्ट क्वेसन्सहरू भेरी सर्ट क्वेसन्सहरू के uh, की, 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 kolay, human, की, के छ त्यो हामी हेर्छौँ भेरी सर्ट क्वेसन एन्सर्स हेर्छौँ हामी ह्युमन इभोल्युसनबाट के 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 ह्युमन इभोल्युसनबाट के के इम्पोर्टेन्ट छ त्यो भेरी सर्ट क्वेसन्स हेर्छौँ ठिक छ ल हुसन नम्बर वान हेरौँ क्वेसन नम्बर वान हेरौँ हु इज द डाइरेक्ट एन्सेस्टर अफ मोडर्न ह्युमन जुन मोडर्न ह्युमन छ मोडर्न ह्युमन भनेको हामी हो हामी के छौँ होमोसेपियन्स सेपियन्स त्यसै गरी हामीभन्दा ठ्याक्कै एक अगाडि कुन ह्युमन एन्सेस्टर आँथ्यो द्याट इज द डाइरेक्ट एन्सेस्टर हाम्रो ठ्याक्कै अगाडि हामीभन्दा इभोलुसनको कन् कन्टेक्स्टमा ठ्याक्कै जुन मोडर्न ह्युमन छ होमोसेपेयन्स सेपियन्स त्योभन्दा ठ्याक्कै एक स्टेप अगाडि को आँथ्यो त्यसको नाम सोध्याएको छ ठिक छ त्योभन्दा अगाडि आएको कोरे होमोसेपियन्स हो homo sapiens. Homo sapiens. के हो होमो होमो होमोसेपियन्स अब हामीलाई पनि होमो होमोसेपियन्स भन्न मिल्छ कि मिल्दैन हामीलाई पनि होमो होमोसेपियन्स भन्न मिल्छ बिकज होमो होमोसेपियन्स भनेको यो भनेको जिनस भयो सेपेन्स भनेको स्पिसिस भयो हामी केसमा पनि के हुन्छ जिनस भनेको होमो नै हुन्छ स्पिसिस भनेको सेपेन्स नै हुन्छ तर हाम्रो केसमा एडिसनल कुरा के हुन्छ सब स्पिसिस पनि हुन्छ द्याट इज कल्ड फेरि सेपेन्स नै भन्ने हो त्यो हाम्रो केसमा चाहिँ होमो सेपेन्स सेपेन्स लेख्न सके हाम्रो केसमा होमो सेपेन्स पनि भन्दाखेरि रङ हुने होइन त्यो हामीले जस्ट कसैलाई तिमीलाई मना मानौ तिमीलाई कसरी सोध्यो मोडर्न ह्युमनको जिनस र स्पिसिस भन अब जिनस स्पिसिस भनेको त होमो हो जिनासो स्पिस भनेको होमो र सेपेन्स हो अब यो दुइटा त हो नि त्योभन्दा पछि अब तिमीलाई कसरी यसलाई सब स्पिसिस पनि मेन्सन गर भन्दा भने बल्ल के राख्ने एउटा अझै सेपेन्स राख्ने इज द्याट क्लियर ओके लेट्स मुभ अड यसको कमन नेम के हो क्रो म्याग्नोन म्यान भन्ने लेख्ने है यसको कमन नेम क्रो म्याग्नुन म्याग्नुन म्यान म्याग्नोन म्यान लेख्ने तिमीले कुनै एउटा लेख्दा पनि हुन्छ त डाइरेक्ट एन्सेस्टर अफ मोडर्न ह्युमन भनेको होमो सेपेन्स हो अथवा क्रो म्याग्न म्यान हो ल न क्वेसन नम्बर वान सक्यो अब टु हुइ ह्यूमन एनसेस्टर इन्वेन्टेड फायर फायर कसले डिस्कवर करा थे होमो इरेक्टस के केख होमो इरेक्टस होमो इरेक्टस डि डिस्कवर्ड फायर इन्वेंटेड फायर ओके इज दैट क्लियर ओके नाउ हु वाज द फर्स्ट टूल मेकिंग ह्यूमन एनसेस्टर कुन ह्यूमन एनसेस्टर ने चाहिए टूल बना सुरू में र यूज करा थे दैट्स के इसको नेम होमो होमोहेविलिस्स क्या लेखम ओके इसको एंसर चाहिए क्वेश्चन नंबर थ्री को एंसर होमोहेविलिश तिमीहरूले है। नाव, के गर्नु पऱ्यो जिनियस स्पेसिसलाई के गर्नु पऱ्यो अन्डरलाइन चाहिँ गर्न नबिर्ने है ठिक छ ल अन्डरलाइन चाहिँ गर्न नबिर्ने होमो हेबिलिस भनेको इन्भेन्टेड टुल ओके नाउसन नम्बर फोर हुमन एन्सेस्टर वाज द द वान हु फर्स्ट अपस्ट्रेट अप स्ट्रेट राइट ल ठिक छ यति भएपछि के हुन्छ यो सबै एकदमै इम्पोर्टेन्ट क्वेसन है तिमीहरू फेरि सोडाउलाई कुनै होइन यति क्वेसन तिमीलाई आउनै पर्छ के भनेको तिमीलाई टिचर्सले भनोस् जसले भनोस् स्टुडेन्टले भनोस् एनिभी बुकले भनोस् किताबले जुनसुकै किताबले भनोस् यो कोइसन्सहरू के गर्नु पऱ्यो आउनै पऱ्यो ठिक छ इट्स अ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन्सन फ्रम एनिभी एक्जाम पोइन्ट अफ भ्यू ओके ल वा के भन्छ अब क्वेसन नम्बर थ्री भइसक्यो होमो हेभिलिस लेख्ने फर्स्ट टुल बनाएको भने के होमो हेभिलिस ओके हुच ह्युमन एन्सेस्टर वाज द वान फर्स्ट टु वाक अपराइट ठ्याक्कै सिधा जुन हाम्रो जुन के भन्छ ह्युमन्सहरूको जुन इभोल्युसनको केसमा सिधा हिँड्न सक्ने कुन ह्युमन छ फर्स्टमा फर्स्टमा हिँड्नु नामै के छ होमो इरेक्टस यसको नामै छ होमो इरेक्टस होमो इरेक्टस इरेक्टस होमो इरेक्टस वाज द फर्स्ट वाक अपराइट भनेर लेख्ने इज दैट क्लियर ओके व्हाट इज द क्रैनियल क्यापासिटी अफ मॉडर्न ह्यूमन मॉडर्न ह्यूमन भनेको एप्स हो हो हामी हो ठीक छ एप्स हो होइन हामी हो मॉडर्न ह्यूमन भनेको हामी हामी हो हाम्रो क्रैनियल क्यापासिटी कस्तो छ अब कसै कसैको अब क्यान्डिडेट क्याप्सिटी कमै होला डजन्ट म्याटर हाम्रो जुन छ एउटा जनरल ह्युमन बिइङको कति छ त्यो चाहिँ हामीले लेख्न कोसिस कोसिस गरिरहेको छौँ है ठिक छ हाम्रो जनरली के हुन्छ फोर्टिन हन्ड्रेड टु फोर्टिन हन्ड्रेड फिफ्टी सिसी हुन्छ ठिक छ एउटा जनरल एउटा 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 हेल्दी ह्युमनको चाहिँ है फोर्टिन हन्ड्रेड टु फोर्टिन हन्ड्रेड फिफ्टी सिसी हुन्छ ओके ल यो कोइसन एकदमै पाँचवटा इम्पोर्टेन्ट क्वेसन छ अलरेडी इक्जाममा सोधिसकेको पनि क्वेसन हो ठिक छ सो यो कुरालाई पढ्ने अब ल नेक्स्ट ओके भेरी सर्ट एन्सर क्वेसन्समा अब हेरौँ भेरी सर्ट क्वेसन्स कुन कुन छ हेरौँ ओके भेरी सर्ट क्वेसन्स चाहिँ पनि कस्तो छ भन्दाखेरि अलरेडी सोधिसकेको छ ठिक छ त्यो पनि अलरेडी के छ सोधिसकेका कोइसन्सहरू हो सोधिसकेको भएर यसलाई पढ्ने मजाले ठिक छ कति कति लेख्नुपर्छ र भेरी सर्ट क्वेसन्स भनेको अब कति लेख्नुपर्छ भने तिमीहरूलाई कन्फ्युजन हुनसक्ला कसैलाई होइन कति लेख्नुपर्छ त्यो मैले अलरेडी भनिसकेको छु सकेसम्म त टु पेजेस लेखौँ होइन सकेसम्म त के गरौँ टु पेजेस लेखौँ सकेसम्म टु पेजेस लेखौँ टु पेजेस भ्यायो भने राम्रै हो ठिक छ अब सकेन भने वान एन्ड हाफ पेज त लेख्नु पऱ्यो हेर वान एन्ड हाफ पेज त लेख्नु पऱ्यो ठिक छ क्लियर छ इज द्याट ओके ह्विच ह्युमन एन्सेस्टर्स मेड कलर पेन्टिङ अन रक यो पनि भेरी सर्ट सरी सरी यो भेरी सर्टै क्वेसन छ हो है भेरी सर्टै क्वेसन्स छ अघि हामीले फाइभवटा डिल गऱ्यो अब सिक्स सेभेन एट हामी लेख्छौँ ठिक छ हिच ह्युमन एन्सेस्टर मेड कलर पेन्टिङ्स र कलर पेन्टिङ्स बनाउने कुन चाहिँ थियो ह्युमन एन्सेस्टर त्यो भनेको क्रोमेग्नोट म्यान नै हो क्रो क्रो क्रोम्याग्नोन म्यान म्याग्नोन म्यान म्यान त्यसलाई के पनि भन्छ होमो सेपेन्स होमो सेपेन्स भनेर लेख्न पनि सक्छौँ ठिक छ यो कमन नेम भयो त्यसै गरी सिक्स नम्बर सक्यो अब क्वेसन नम्बर सेभेन हेर विच वान इज क्लोजली रिलेटेड टु म्यान एप्स अर मङ्किज एप्स हेर हाम्रो ठ्याक्कै ठ्याक्कै हाम्रो हामीसँग एकदमै रिलेटेड हाम्रो पुर्खाको अथवा हाम्रो हामीसँग रिलेटेड आ, के भन्छ एकदमै नजिकको रिलेटेड भनेको मङ्किज हामीसँग बढी सिमिलर छ कि एप्स हामीसँग बढी सिमिलर छ यसको एन्सर तिमीलाई बढी थाहा छ अब कसै कसैलाई त मङ्की लाग्ला त्यो अब छुट्टै केस भइहाल्यो होइन तर यो मेन चाहिँ हाम्रो के हो एप्स हो एप्स इज मोर क्ले क्लोजली रिलेटेड टु ह्युमन बिङ्स ओके ल ठिक छ नाउ क्वेसन नम्बर एट पोइन्ट आउट डिफरेन्स बिट्विन न्यू ओल्ड एन्ड ओल्ड वम कि त यसमा धेरै डिफरेन्स छ तिमीले कुनै एउटा ए के अरे भन्छ डिफरेन्स लेख त्यसको एक्जाम्पल मेन्सन गरिदेऊ ओके ल यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो नछुट्याउने छुट्याउनै हुँदैन है यसो छुट्यायो भने फेरि केही भन्न मिल्दैन त्यसपछि एक्जाम बिग्रियो के भयो त्यस्तो भयो भनेर त्यसपछि नकराउने इज द्याट क्लियर ओके नाउ लेट्स मुभ टु सर्ट एन्सर क्वेसन्स सर्ट एन्सर क्वेसन्स फोर मार्क्समा लेखेको फोर मार्क्सको भयो यहाँ फाइभ लेख्या छ होइन सर्ट एन्सर क्वेसन्स भनेको कति मार्क्सको हुन्छ फोर मार्क्सको हुन्छ ठीक छ यहाँ प्रिन्टिङ मिस्टेक छ ओके डजन्ट म्याटर ल जनरल क्यारेक्टर्स अफ नियन्डर थालम्यान हेर र मैले तिमीलाई भनिदिन्छु यो ह्युमन इभोल्युसनबाट नि कुन म्यानको चाहिँ एकदमै इम्पोर्टेन्ट क्यारेक्टर्सहरू पढ्नै पर्छ दुइटाको चाहिँ पढ्नै पर्छ त्यो नपढी यहाँ क्वेसन सल्भ गर्छु सर्ट क्वेसन भनेपछि सकिँदैन कस्तो भन्दाखेरि नियन्डर थालम्यानको यसको एउटा र क्रो म्याग्नन म्यामको क्रोम्याग्नन्ट म्यानको यो पनि दुईचोटि लगभग लगभग सोधिसकेको छ क्रोम्याग्नन्ट म्यानको त लगभग तिनचोटि भइसकेको छ यो यो एउटा क्वेसन्स दुईचोटि आइसकेको छ अनि यो एउटा कोइसन्स जनरल क्यारेक्टर्स भन्ने पनि के छ कोइसन सोधिसकेको छ सो so, क्रोम्याग्नन र नियन्त्रण म्यानको के हुनु पऱ्यो जनरल क्यारेक्टर तिमीहरूलाई थाहा हुनै पऱ्यो ठिक छ इज द्याट क्लियर ओके जनरल क्यारेक्टर्स अफ नियन्त्रम्यान अब यसमा जनरल क्यारेक्टर्स तिमीले मजाले पाइहाल्छौ कस्तो कस्तो के के चाहिँ मेन्सन गर्ने पर्छ के के छुट्याउनु हुँदैन र क्रेनियल क्यापासिटी तिमीले मेन्सन गर्ने पर्छ सक्यो भने के गर्न सक्छौ फोसिल्स कहाँ डिस्कभर भएको थियो कसले डिस्कभर गराएको थियो कति इयर्ससम्म होइन यो नियन्त्रण थलम्यान कति इयर्ससम्म यो अर्थमा एक्जिस्ट गराएको थियो ठिक छ त्यो कुरा चाहिँ लेख्न सक्नु पऱ्यो सक्यो भने सक्यो भने त्यसपछि भनेको त्यसपछि त्यसको ह्याबिट लेख एपेरेन्स लेख अब जस्तो फुड हेबिट कस्तो थियो होइन कस्तो कस्तो कहाँ हेबिटाइट कस्तो थियो कहाँ बस्ने गर्थ्यो अब केमा बस्थ्यो कि यति यतिकै अब घर बनाएर बस्थ्यो कि अब जङ्गलमा यतिकै बस्थ्यो ठिक छ कहाँ बस्थ्यो त्यो कुरा लेख्न सक्नु पऱ्यो त्यति गर्न सक्नु पऱ्यो है ओके इज द्याट क्लियर जुनको पनि क्यारेक्टर्स लेख्दाखेरि था निरन्तर थाल म्यानको लेखा अथवा क्रोम्याग्नेट म्यानको लेख बडी चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको यो दुइटा हो यो दुइटा आउनै पर्छ है यो दुईवटा किनभने अलरेडी सोधिसकेको क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट ठिक छ ओके ल अब के गरौँ निरन्तर थाल म्यानको र क्रोम्याग्नेट म्यानको जेनरल क्यारेक्टर्स तिमीलाई थाहा हुनु पऱ्यो क्यारेक्टर्समा के के इन्क्लुड गर्नुपर्छ मैले अलरेडी भनिसकेको छु के के गर्नुपर्छ अरे क्यानेल क्यापासिटी छुटाउनु भएन त्यसपछि एपेरेन्स कस्तो थियो अब ज कस्तो थियो त्यो पनि मेन्सन गर्नुपर्छ त्यसपछि आएर त्यसपछि फिडिङ हेबिट कस्तो थियो अब के भन्छ क्यानाबिलिजम सो गर्थ्यो कि के भन्छ यो मासु खाने हुन्थ्यो कि घाँसपात खाने हुन्थ्यो फलफुल खाने हुन्थ्यो कुन हुन्थ्यो त्यो त्यो चाहिँ लेख्नु पऱ्यो ठिक छ हर्भिभोरस कार्निभोरस क्यानाबिलिजम सो गर्थ्यो गर्दैन त्यो सबै कुरा मेन्सन गर्नु सक्नु पऱ्यो छ भने मात्र है छ भने मात्र ल यति क्लियर छ अनि त्यसपछि अब त्यसको एपिरेन्स भनिहालेँ मैले हेबिट्याट कस्तो थियो केबमा बस्थ्यो कि जङ्गलमा यतिकै बस्थ्यो कि घर बस बनाएर बस्थ्यो इज द्याट क्लियर त्यति लेख्नु पऱ्यो जनरल क्यारेक्टर सक्छौँ अब अर्को पनि छ ल कोइसन नम्बर त्यस्तै वान भइहाल्यो कोइसन नम्बर के भन्छ थ्रीमा पनि हेरौँ थ्रीमा पनि सेम सेम क्वेसन छ ल डिस्क्राइब द इभोल्युसन अफ क्रो म्याग्नन टु मोडर्न म्यान क्वेसन नम्बर यो टुमा आउँछ है अहिले टूमा आउँछ म डिस्क्राइब द इभोल्युसन अफ क्रोम्याग्नन म्यान टु मोडर्न म्यान हेर क्रो म्याग्ोन म्यानदेखि मोडर्न म्यानसम्म आउँदाखेरि कुन कुन इन्टरमिडिएट म्यान थियो त्यो कुरा छ कि छैन भन्ने कुरा हेर्नु पऱ्यो क्रो म्याग्नोन पछि डाइरेक्ट के आएछ मोडर्न म्यान आएछ सो so, क्रो म्याग्नोन म्यान र मोडन म्यानको बिचको कतिको रिलेसन छ सिमिलरिटी सिमिलिटी चा, छ त्यो चाहिँ मेन सो गर्न सक्नु पर्यो हेर यहाँ चाहिँ इभोल्युसन भन्दा भन्दाखेरि अब तिमीहरूले त्यो मानव ठ्याक्कै इक्ज्याक्टली सकेनौ भने के लेख्छ के चाहिँ लेख्न सकिन्छ क्रो म्याग्नोन म्यानको क्यारेक्टर्स र मोडन म्यानको क्यारेक्टर्स लेख्न सक्नु पऱ्यो के चाहिँ अर्को कुरा चाहिँ एकदमै राम्रोसँग एन्सर लेख्नुहुन्छ एकदमै खतरा एन्सर लेख्नुहोस् एकदमै खतरा एन्सर लेख्नुहोस् भने के गर्छौँ क्रो म्याग्नेनमा यस्तो यस्तो क्यारेक्टर थियो त्यो क्यारेक्टर मोडिफाई भएर के भएर मोडिफाई भएर मोडर्न म्यानमा आउँदा यस्तो भयो लाइक जो क्रोम्याग्नेट के भन्छ यो क्रोम्याग्नेन म्यानको ज कतिको प्रोट्रिड्युस थियो कतिको बाहिर आएको थियो त्यो भनेको मोडर्न म्यानसम्म आउँदाखेरि भित्र गयो ठिक छ त्यो कुरा मेन्सन गर्न सक्नु पऱ्यो त्यो ठिक छ ल अब हेरौँ क्रोम्याग्रोन म्यानको मैं जब त्यो क्यानियल कति थियो क्रोम्याग्रोन म्यानको मैं क्यानल क्यापासिटी भनेको बढी हुन्छ हामी के अरे मोडन म्यानभन्दा अलिकति बढी हुन्छ मोडर्न म्यानको भनेको फोर्टिन हन्ड्रेड फिफ्टी जति हुन्छ भने यसको वा, सिक्सटिन हन्ड्रेड सिक्सटी हुन्छ त्यो चाहिँ अलिकति एउटा फरक क्यारेक्टर छ त्यो पनि मेन्सन गर्न सक्नु यो यो क्रोम्याग्नेट म्यानले जस्तै पेन्टिङ स्टार्ट गरे हो ठिक छ के, के के कुरा यसले स्टार्ट गरेको थियो अनि मोडर्न म्यान आउँदाखेरि त मोडर्न म्यानले पेन्टिङ त मात्र होइन के के स्टार्ट गरिसकेको छ त मोडर्न म्यानले ठिक छ त्यस्तो कुराहरूको एक्सप्लेनेसन दिने कि मोडर्न म्यानमा क्यानल क्यापासिटी यति थियो मोडर्न ह्युमन के भन्छ सरी क्रो म्याग्नेट म्यानमा क्रानिनियल क्याप्यासिटी यति थियो मोडर्न ह्युमनमा आउँदाखेरि यति क्यानिल क्यापेसिटी भयो त्यसै गरी मोडन क्रोन म्याग्नेट म्यानमा जहरूले बाहिर थियो मोडन म्यानमा आउँदा त्यो भित्र गइसक्यो ठिक छ त्यो कुरा चाहिँ मेन्सन गर्नु सक्नु पऱ्यो इज द्याट क्लियर ल यसमा भनेको मेन लेख्ने भनेको क्रो म्याग्नेट म्यानको क्यारेक्टर्स अनि मोडर्न म्यानको क्यारेक्टर्स लेख्नु मोडन म्यानको क्यारेक्टर्स त थाहा भइहाल्यो अनि यहाँबाट कुन कुन क्यारेक्टर चाहिँ डेभलप भयो त्यो कुरा चाहिँ मेन्सन गर्नु किन नामै छ इभोल्युसन एभोल्युसन भएपछि कसरी इभल्भ भयो क्रो म्याग्नन म्यानबाट कसरी यो मोडर्न म्यानमा इभल्भ भयो अब अर्को छुट्याउनु नसक्ने भनेको यसको फोसिस कहिले पाएको थियो त्यो लेख्न सक्छौँ एज लेख्न सक्छु कसले फोसिस के भन्छ इन्भेन्ट गराएको थियो डिस्कभर गराएको थियो त्यो कुरा लेख्न सक्छौँ ओके ल ठिक छ अब आऊ क्वेसन नम्बर टूमा यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ है क्वेसन नम्बर वान र टू एकदमै इम्पोर्टेन्ट छ टू पनि सोधिसकेको छ धेरैचोटि सोधिसकेको छ कोइसन्स ठिक छ ल द क्रो म्याग्रोन आर द इन्टरमिडिएट एन्सेस्टर अफ मोडर्न म्यान जुन क्वेसन हामीले थ्रीमा यस भन्यौँ त्यही कुरो नै हो यहाँ तर यहाँ चाहिँ के गर्न सक्नु पऱ्यो भन्दाखेरि म्यान भन्दा अगाडि ठ्याक्कै कुन म्यान थियो नियन्डर म्यान थियो त्यो नियन्डर म्यान जुन यहाँ छ नि नियन्डर म्यान त्यो नियन्डरथाल पछि के थियो क्रोम्याग्नन क्रोम्याग्नेनपछि यहाँ के थियो मोडर्न म्यान यो तिनवटा कुरालाई चाहिँ रिलेट गर्न जान्नु पऱ्यो क्या तेर क्रोम्याग्नोन म्यान छ क्रोम्याग्नोन म्यान छ क्रोम्याग्नोन म्यानबाट नियन्डर थाल म्यानबाट क्रोम्याग्ोनमा आउँदाखेरि के कुरा इभल्भ भयो अनि त्यसपछि के भन्छ क्रोम्याग्नोनबाट मोडर्न म्यानसम्म आउँदाखेरि के कुरा इभल्भ भयो अनि नै बल्ल भन्न सक्छु कि क्रोम्याग्नोन भनेको इन्टरमिडिएट अफ ह्युमन एन्सेस्टर हो हेर सुरुमा के छ था? नियन्डर थलम्यान नियन्डर थलम्यान नियन्डर थलम्यान हेर नियन्डर थलम्यान छ त्यसपछि के छ त्यसपछि आयो क्रोम्याग्नोन क्रो म्याग्नुन म्यान क्रोम्याग्नोन म्यान त्यसपछि के आयो मोडर्न म्यान हो तिमीले के चाहिँ गर्न सक्नु पऱ्यो भन्दाखेरि यो कुरा रिलेट गर्न जानु पऱ्यो क्या मोडर्न म्यान हेर कस्तो गर्नु हुँदैन मोडर्न म्यान भनेको इन्टरमिडिएट हो ह्युमन एन्सेस्टर ह्युमन एन्सेस्टर्सको इन्टरमिडिएट हो भन्ने कुरा यहाँबाट बुझ्नु पऱ्यो कसरी बुझ्छौ तिमी के भनौँ भन्दाखेरि निरन्तर त्योभन्दा अगाडि निरन्तर थलम्यान आयो नियन्त्रर थल म्यान कति थियो यति यति वर्षसम्म बाँच्यो यति यति यसको फोर्सेस पा पाएको थियो त्यसपछि आएको भनेको क्रोम्याग्लोन हो अनि अनि त्यसपछि आएको भनेको मोडर्न म्यान हो भनेपछि के भयो मोडर्न म्यान भन्दा र निरन्तर थलम्यानको बिचमा आयो क्रोम्याग्नोन भनेपछि कुनै एउटा बिचमा के छ इन्डर इन्टरमेडिएट एन्सेस्टर भनेर के आइदियो क्रोम्याग्नेट म्यान भनेर आइदियो भनेको यहीँबाट बुझिन्छ मेन क्वेसन नै त्यही लेख्ने हो मेन कुरा त्यही लेख्ने हो अब तिमी के गर्न सक्छौ क्रोम्या नियन्त्रल म्यानको एउटा दुइटा के गर्न सक्छौ क्यारेक्टर्स लेख्न सक्छौ त्यसपछि के गर्न सक्छौ क्रोम्याग्नोन म्यानको त्यो क्यारेक्टर लेख्नै पऱ्यो त्यो त मेन क्वेसनै यही हो कि क्रो म्याग्नोनको क्यारेक्टर लेख्न जानु पऱ्यो के बताउनु पऱ्यो भन्दाखेरि क्रोम्याग्नेट म्यान भनेको म्यान भन्दा मोर डेभलपड तर मोडर्न म्यान भन्दा लेस डेभलप्ड इज द्याट क्लियर त्यो चाहिँ बुझाउनु पऱ्यो कुनभन्दा मोर नियन्त्रण भन्दा मोर डेभलप्ड तर मोडर्न म्यान भन्दा के छ लेस डेभलप त्यो कुरा चाहिँ भन्न जानु पऱ्यो त्यो भन्यो भने बल्ल यो क्वेसन्सको एन्सर आउँछ ओके ल द क्रो क्रोम्याग्नन म्यान आर द इन्टरमिडिएट एन्सेस्टर अफ मोडर्न म्यान जस्टिफाई बुझिहाल्यो योभन्दा मोर डेभलप देखाउने योभन्दा लेस डेभलप भएको देखाउने अनि क्रोम्याग्नोनको जेनरल क्यारेक्टर लेखिदिने के लेख के छ के भन्छ क्यानियल क्यापासिटी कति छ जग कस्तो थियो त्यो लेख्ने कहाँ बस्थ्यो के खान्थ्यो नयाँ कुरा इन्भेन्ट के गरेका थियो अर्को कुरा तिमीलाई होइन त्यो यसको क्यारेक्टर्सहरू लेख्दाखेरि के इन्भेन्ट गर्यो जस्तै कसैले टुल इन्भेन्ट गराइ छ कसैले फायर इन्भेन्ट छ त्यो कुरा चाहिँ लेख्न नछुट्याउँ है ठिक छ त्यो कुरा चाहिँ लेख्नु पऱ्यो ल कोइसन नम्बर वान टू थ्री सक्यो अब हामी के गर्छौँ क्वेसन नम्बर फोर हेर्छौँ हेर यदि होइन कोइसन ए जुन क्वेसन्सहरूको तिमीलाई एन्सर्स अलरेडी थाहा छ अथवा त्यो बुकमा पाउँछ नोटमा पाउँछ त्यो कोइसन्सहरू हामी यहाँ भनेर भनिराख्नु पर्दैन के गर्छौँ कसरी सल्भ गर्ने मात्र भन्छौँ अब तिमीलाई नोट्सहरू छैन भने कसै कसैलाई अब नोट्स चाहिएको नोट हुनसक्छ अघि नै भनिसक्यो त्यो टेलिग्राममा त्यो जोइन हुनसक्छ त्यो हाम्रो नम्बरबाट अनि त्यहाँबाट गएर हामीले प्रपर एउटा प्रपर वेमा चाहिँ के छ त्यहाँ नोट्स प्रोभाइड गरिरहेको छौँ ठिक छ ल सक्यो ड्रेस द इभलुसन अफ मोडर्न म्यान फ्रम पेकिङ म्यान हेर जुन मोडर्न म्यान छ मोडर्न म्यान र पेकिङ म्यानभित्रसम्म आउँदाखेरि कुन कुन म्यान इभल्भ भएको थियो त्यो कुरा हामीले लेख्न जानु पऱ्यो हेर पेकिङ म्यान भनेको कुन कुन म्यानलाई भन्छ होमो इरेक्टस भन्छ होमो इरेक्ट्रसको दुइटा छ एउटा छ होमो सरी जाभा म्यान छ अर्को छ होमो हेभिलिस छ ठिक छ सरी जाभा म्यान छ र पेकिङ म्यान छ जाभा म्यान अनि पेकिङ म्यान छ पेकिङ म्यान हेर पेकिङ म्यान भनेको होमो इरेक्ट्रेस म्यान छ त्यसको दुइटा छ जामा म्यान र पेकिङ म्यान हो यो पेकिङ म्यानदेखि कुन कुन आयो पेकिङ पछि नेन्डरथल म्यान त्यसपछि क्रोम्याग्नेन म्यान त्यसपछि मोडर्न म्यान त्यति भइसकेपछि के गर्न सक्नु पऱ्यो त्यति भएपछि बुग्छ ल त्यति भनिदेऊ सकिन्छ अनि सबैको दुई दुईवटा क्यारेक्टर्स लेखिदेऊ पेकिङ म्यान लेखा निरन्तर थाल म्यान लेख अनि uh, के भन्छ क्रोम्याग्नेर म्यान मैं लेख र मोडर्न म्यान यो चारवटा लेख यो चारवटाकै क्यारेक्टर्सहरू दुई दुई चार लेख्नु दिनु पऱ्यो अनि टु पेजेस जति पुर्याउनु ठिक छ एकदमै इम्पोर्टेन्ट छ है यो कुरा छोड्नु भएन ठिक छ ओके ल यति हामीले सर्ट क्वेसन्समा यति हेरेँ यो जनरल क्यारेक्टर्स अफ क्रो म्यान अघि नै मैले भनिसकेँ यति हामीले हेर्न सक्यौँ भने योभन्दा बाहेकको क्वेसन्स यहाँबाट पढ्दै पर्दैन दे पर बिकज लास्ट इयर्स पनि अहिलेसम्म सोधेको पनि क्वेसन्स यही नै हो अनि यहाँसम्म भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन्स भनेकै मात्र निरन्तरथल म्यान हो अनि अर्को भनेको क्रो म्यान हो दुईवटाको जनरल क्यारेक्टर्स पढ्नै पऱ्यो यति पढेपछि तिमीहरूलाई धेरै उता अगाडि अगाडिको सोधिराख्नु पर्दैन सर्ट क्वेसन्स सक्यो अब हामी लङ क्वेसन्समा हेर्छौँ हेर सर्ट क्वेसन्स भनेको त्यति प्र्याक्टिस गरेर भने सकिन्छ त्यति नै हो सर्ट क्वेसन्स है त्यहाँबाट एकदमै एकदमै बिस बिलिभ त्यति नै सर्ट क्वेसन्स एकदमै क्वेसन्सहरू सबै इम्पोर्टेन्ट छ रिपिटेड क्वेसन्सहरू नै छ त्योभन्दा बाहेक क्वेसन्स भन्दैन अनि अब हेरौँ अब लङ क्वेसन्समा हेर्दाखेरि राइट एन्ड एस यस लङ क्वेसन भनेको ह्युमन इभोल्युसनबाट एउटा मात्र छ जस्ट यो छ तर एकदम इम्पोर्टेन्ट छ बिकज अहिलेसम्म तिमीलाई इभोलुसनरी बायोलोजीमा जति पनि क्वेसन्स सोधेछ नि त्यो सबैभन्दा धेरैचोटि आठ नौदेखि दसचोटि सोधेछ है यो नाइन टु टेन टाइम्स सोधेछ नाइन टु टेन टाइम्स सोधेको क्वेसन्स हो त्यही भएर एकदमै इम्पोर्टेन्ट छ यो त थाहा हुनैपर्छ एकदमै हेरेर इभोल्युनरी बायोलोजीको एकदमै इम्पोर्टेन्ट मध्ये सबभन्दा इम्पोर्टेन्ट यो भयो त्यसपछि पर्छ ओपेरेन्ड एन्ड हेलिन त्यो पनि सातदेखि आठ चोटि मजाले सोधेको छ ठिक छ ओपेरेन्ड एन्ड हेलिन थियो लेख्ने यो लेख्ने अनि त्यसपछि भनेको डार्बनिजम डार्बनिजम हो एकदमै इम्पोर्टेन्ट इभोल्युसनरी बायोलोजीको होइन एज अ होल हामीलाई एट मार्क्समा आउने भनेको कुन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ सबभन्दा इम्पोर्टेन्ट भनेको इभोल्युसन अफ ह्युमन बिङ ठिक छ मर्डन ह्युमनको इभल्युसन जुन छ जहाँसम्म छ त्यसमा एसे लेख्ने अथवा त्यसको प्रपर एक्सप्लेनेसन गर्ने त कसरी भन्छ त्यसको आइडिया म दिन्छु अहिले त्यसपछि भनेको कुन नेक्स्ट मैले कुन बनाएको थिएँ ओपेरिडेन्ट हेल्डिनको थियो जुन छ त्यो एकदमै इम्पोर्टेन्ट छ त्यो पनि धेरैचोटि सोधिसकेछ त्यसपछि भनेको डार्विनिजम छोड्नै नहुने कुराहरू छ यो भयो फर्स्ट क्वेसन सेकेन्ड भनेको ओपेरिन्ड एन्ड हेल्डिन थियो थर्ड भनेको डार्विनिजम अनि फोर्थ भनेको लामार्किजम र मोडर्न सिन्थेटिक थ्योरी छ त्यो दुइटा यति भनेको एकदमै इम्पोर्टेन्ट छ यो पाँचवटा क्वेसन मध्ये तिमीले पाँचवटा कोइसन यदि तिमीले प्र्याक्टिस गर्यो भने लङ क्वेसन्सको लागि टेन्सन लिनै पर्दैन इभोल्युसनरी बायोलोजीमा जुन चाहिँ चारवटा हामीले पढाएको थियौँ ठिक छ एउटा यो भयो सके यति त्यति बुझे सकिहाल्यो अब कसरी लेख्ने यसमा राइट एसए कसरी लेख्ने तिमीलाई एसेप सोधियो अथवा होइन एसे सोधियो अथवा राइट सम राइट एक्सप्लेन एबाउट द इभोल्युसन अफ ह्युमन बिङ भनिदियो भने तिमीले त्यहाँ तिनवटा हेडिङमा फटाफट भनिदिन्छु कसरी लेख्ने भन्दाखेरि तिनवटा हेडिङ बनाउने कस्तो बनाउने तिनवटा हेडिङ बनाउने तिनवटा हेडिङमा अब तिमीले एकदमै एक्सप्लेन गरेर फोर पेजेस एटलिस्ट लेख्नु पऱ्यो तिनवटा हेडिङमा के लेख्ने भन्दाखेरि फोसिस लाइक एन्सेस्टर्स भनेर लेख्ने फसिल लाइक एन्सेस्टर अर्को भनेको एन्सियन्ट ह्युमन एन्सेस्टर त्यसपछि के लेख्ने मोडर्न ह्युमन एन्सेस्टर भनेर लेख्ने अनि यसमा फोसिस लाइकमा के लेख्न सक्छौँ ड्रायपिथेकस अनि प्रोकन्सल लेख्न सक्छौँ के लेख्न सक्छौँ प्रोकन्सल अनि ड्रायपिथेकस भनेर लेख्न सक्छौँ अनि त्यसै गरी यसमा के भन्छ एन्सियन्टमा के के लेख्न सक्छौँ एन्सरमा लेख्न सक्ने भनेको रामापिथेकस हो के हो रामापिथेकस शिवपिथेकस र अस्ट्रेलियो पिथेकस यो तिनवटाले लेख्ने प्रपर यसको सबैको क्यारेक्टर्स भन्ने त्यो गर्न सक्नु पऱ्यो अर्को भनेको मोडर्न ह्युमन मोडर्न ह्युमनमा कस कतिवटा लेख्ने रे मोडर्न ह्युमन सुरुमा लेख्ने होमो हेबिलिस भनेर लेख्ने त्यसपछि मोडर्न ह्युमनमा मोडर्न एन्सेस्टरमा चाहिँ के लेख्ने होमो हेबिलिस भनेर लेख त्यसपछि होमो इरेक्टस लेख होमोरेक्टसमा दुईटा आउँछ जाभा म्यान र टेकिङ म्यान त्यो लेख अनि त्यसपछि थर्डमा के लेख थर्डमा भनेको नियन्त्रणल म्यान लेख त्यसपछि क्रोम्याग्नेट म्यान मैं र मोडर्न म्यान लेख यति गर्न सक्नु पऱ्यो यसो टक्क हेडिङ बनाएर लेख प्रपर म्यानहरू लेख्नु पऱ्यो कुन कुन ह्युमन थियो त्यो भनेर लेख्नु पऱ्यो अनि त्यसको क्यारेक्टर्सहरू लेख्नु पऱ्यो सकेसम्म क्यारेक्टर्सहरू जति सक्दो बढी लेख्न सक्छौँ लेख फर्सको एज कति वर्षसम्म उनीहरू बाँचेको थियो त्यो कुरा त्यसपछि लिएर तिनीहरूको ज कस्तो थियो त्यो कुरा भन्नु पर्नु पऱ्यो भन्नु पऱ्यो कद वाकिङ स्टाइल कस्तो थियो फास्ट रनर थियो कि स्लो रनर थियो कस्तो थियो त्यो भन्न जान्नु पऱ्यो अर्को कुरा भनेको तिनीहरूको फिडिङ हेबिट कस्तो थियो ठिक छ कुनै अब के भन्छ कार्निभोरस थियो कि हर्बी थियो कि क्यानाबिलिजम सो गर्थ्यो त्यो कुरा चाहिँ भनिदिनु पऱ्यो त्यति भनेपछि पुग्छ ठिक छ ल अनि क्यानियल क्यापासिटी कति थियो त्यो भन्न सक्नु पऱ्यो ल होमो के भन्छ ह्युमन एभोल्युसनबाट हामीले हेरेको भेरी सर्ट सर्ट र लङ क्वेसन सबको एकदम इम्पोर्टेन्ट छ यति पढे मजाले एकदम गर्न सकिन्छ कुरा ठिक छ एनी कन्फ्युजन ल यति भइसकेपछि हामी ल ह्युमन एभोल्युसन सक्यो